सत्तापक्ष प्रतिपक्षको संवादहीनताको स्थिति छ अहिले। सत्तापक्ष उन्मादमा छ, ठेगान लगाइदिन्छौँ भन्ने उन्मादमा छ, संवादहीनताको स्थिति छ। मलाई चिन्ता त्यो कुरामा हो। देशको विकासको यो प्रतिपक्षको सुन्नुभएको छ नि, यसलाई सुनेर सम्बोधन गर्नुहोस्, जवाफ दिनुहोस्। प्रतिपक्षलाई गाली गरेर, सरापेर, सत्तो सराप गरेर विदेशी लगानी मैत्री वातावरण बनाउने हो भने देशमा शान्ति सुव्यवस्था हुनुपर्दछ, हिंसा अन्त्य गर्नुपर्दछ, एक्सटर्सन रोक्नुपर्दछ। माननीय प्रधानमन्त्रीज्यू, ठोक्केर भन्नुहोस् त, एमसिसीको सम्बन्धमा यो नीति हो सरकारको, दिनुहोस् जवाफ। भन्नुहोस् लिम्पिया, दुराली बुलेक र कालापानी वार्ता गरेर फिर्ता ल्याउँछु, लेखाइमा तलमाथि केही भयो होला, यो हो नीति भन्नुहोस्। छिमेकी कुन छिमेकीसँग कहाँ कुन सीमा समस्या हो त्यो तोकेर भन्नुहोस्। असमान सन्धि कुन कुन भन्न खोज्या हो भन्नुहोस्।